नमस्कार गोल नेपाल भिडियो टिम आज रहेको छ लब खत्रीजीको घरमा र आज फेब्रुअरी फोटो सबैलाई थाहा तपाईँहरूलाई थाहा छँदैछ होला आज हामी लबजी र लबजीको बेटर हाफसँग कुरा गर्न गइरहेको छौँ आज गोल नेपाल आई लभ यू कलमको लागि स्वागत गरौँ लबजी र लबजीको बेटर हाफलाई नमस्ते लबजी नमस्ते बिहे भएको मेरो 14 वर्ष पुरा भयो अनि तपाईँको बिहे चाहिँ कुन अब पहिलाको जमानामा एरेन्ज म्यारेज थियो कि लभ म्यारेज थियो कि कस्तो थियो एरेन्ज म्यारेज हो भनेपछि मन पराएर पछि लभ गर्नुभएको पछि लभ गरेँ बिहे गरेपछि लभ गरेको भनेपछि अहिलेसम्म लभ गर्दै हुनुहुन्छ लभ गर्दैछु र गरिरहनेछु हजुर हामीलाई भनिदिनुहोस् तपाईँलाई भाउजूको सबैभन्दा मनपर्ने बानी चाहिँ के लाग्छ एकदम हतपति नरिसाउने सधैँ हाँसिरहने एकदम राम्रो लाग्छ नराम्रो बानी नराम्रो बानी त खासै छैन अहिलेसम्म त्यस्तो पत्ता लागेको छैन हजुरलाई मेरो चाहिँ उहाँको अब जे कुरा पनि हाँसेर चाहिँ नि अब यसरी गर्नुपर्छ एकदम त्यो जे कुरा गाह्रो पनि यस्तो सजिलोसित यसरी लानु सजिलोसित तरिकाले लाँदै गर्नुपर्छ भनेर सल्लाह दिनुहुन्छ त्यही नै उहाँको राम्रो बानी लाग्छ मलाई ठिक भन्नुभयो उहाँले ब्रेफी गर्दा पनि हाँसेरै कार्ड दिनुहुन्छ हाँसेरै रेड कार्ड दिनुहुन्छ हाँसेरै गाली गर्नुहुन्छ होइन हामीले देख्ने गरेको छ त्यो घरमा पनि उहाँ त्यस्तै हुनुहुन्छ ए भनेपछि एकदम कुल हुनुहुन्छ उहाँ अनि नराम्रो बानी चाहिँ के लाग्छ नराम्रो बानी चाहिँ अब त्यस्तो खासै त्यस्तो छैन उहाँको पनि एकदम उसको बानी एकदम राम्रो छ होइन एकदम अब उसको नराम्रो ऊ भन्ने नै छैन तर जुन बेला ऊ सँगै हुँदा पनि मलाई सधैँ नै रमाइलो लाग्छ उसँग एकदम अनि जस्तो अब जीवनमा कहिले दुःख हुन्छ कहिले सुख हुन्छ सरो हुन्छ होइन त्यसमा चाहिँ तपाईँको एकदम अलिकति यो विवाहपछिको अलिकति नराम्रो लागेको बेला जस्तो केही छ नराम्रो लागेको बेला त खासै छैन होइन अब जो म कहिलेकाहीँ अब तपाईँहरूलाई थाहा रहेछ कुनै गेम खेलाउन जाँदाखेरि 10-15 दिन बाहिरै बस्नुपर्ने हुन्छ त्यसमा चाहिँ नि उसले अब एकदम साथ दिएर घरको भूमिका एकदम राम्रो सित निर्वाह गर्छ साह्रै खुसी लाग्छ मलाई त्यसमा चाहिँ हजुरको रमाइलो छ र नरमाइलो छ के छ नरमाइलो छ नि त खास छैन केही पनि छैन होइन रमाइलै छ रमाइलोसँग जिन्दगी बितिरहेको छ अहिलेसम्म भनेपछि आशा राखिरहेको छु मैले भनेपछि उहाँ बाहिर जाँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ उहाँ बाहिर जाँदाखेरि उहाँले खेलाइरहनु भएको छ अब राम्रै हुन्छ भन्ने आश पनि लाग्छ गरिरहनु पनि भएको छ मिस पनि गर्नुहुन्छ मिस पनि गर्छु अनि दाई फेरि तपाईँका तपाईँहरू बिहापछि सँगै कहाँ घुम्न जानुभएको छ दर्शकलाई भनिदिनुहोस् न हामी पोखरा गयौँ दार्जिलिङ इलाम सिक्किमतिर घुम्न गयौँ सँगै ए भनेपछि भाउजू धेरै घुम्नु पाउनु भएको छ तपाईँले अर्को क्वेसन तपाईँलाई तपाईँले दाई भाउजूलाई अहिलेसम्म दिन नसकेको कुरा वा दिन्छु भनेर सोचेको कुरा त्यस्तो दिन सक्नुभयो भने चाहिँ अब उपरान्त के दिन चाहनुहुन्छ तपाईँले म त सबभन्दा ठुलो माया नै दिन चाहन्छु सबभन्दा ठुलो माया हो होइन अब दिएर लिएर कसैले नि पुग्दैन सबभन्दा ठुलो माया हो मैले अहिलेसम्म जहाँसम्म लाग्छ माया दिइराखेको छु र दिइराख्नेछु सधैँसम्म हजुरको मेरो पनि उहाँबाट माया हो होइन अनि पछि पनि त्यही आशा राख्छु मायाकै आशा राख्छु मैले पनि अनि भनेपछि दाई अहिलेसम्म तपाईँहरूले एकअर्कामा कहिलेकाहीँ आज फेब्रुअरी 14 हो होइन कहिले प्रपोज गर्नुभएको छ त्यस्तो त खासै छैन खासै छैन अब प्रायः अब गेम भएन भने हामी सँगै हुन्छ हामी सधैँ फेब्रुअरी 14 जस्तो लाग्छ क्या सधैँ घरमा अब सधैँ सँगै भएपछि सधैँ फेब्रुअरी 14 सधैँ फेब्रुअरी 14 जस्तो आज जस्तो आज एउटा स्पेसल डे छ होइन माया गर्नेहरूको लागि होइन तपाईँले चाहिँ आजको दिनलाई चाहिँ कसरी मनाउनुहुन्छ र के गर्ने विचारमा हुनुहुन्छ तपाईँ खासै त आज हाम्रो अब त्यस्तो त थिएन प्रोग्राम होइन ऊ पनि भर्खर बाहिर गएको थियो भर्खर आइपुग्यो खासै हामी उतैबाट बाहिर जाने कार्यक्रम थियो आज अब अलिकति कार्यक्रम पनि त्यस्तै भएको हुनाले चाहिँ अब हामी घरमै बसेर अब आज प्रेम दिवस मनाउने विचार गर्दैछ भनेपछि हामीले तपाईँको कार्यक्रमलाई बाधा त पुगेको होइन उहाँहरूले इन्टरभ्यू लिएर हाम्रो आजको भ्यालेन्टाइन डे अझै बढी रमाइलो गरिदिनु भएको छ यहाँलाई हजुरहरूलाई पनि धन्यवाद छ म यहाँबाट जब ब्याग बोकेर निस्किन्छु नि मेरो घर सम्बन्धी केही कुरा नै हुँदैन दिमाग जे म गेम खेलाउनु जाँदैछु र म गेम खेलाउनु पर्छ भन्ने भावना मात्र हुन्छ र घरको मैले मेरो मिसेसले गर्दाखेरि घरको टेन्सन नै लिनु पर्दैन मैले फर्केर आउँदाखेरि घरमा जस्तो वातावरण छ जाँदा आउँदा पनि त्यही वातावरण भइरहन्छ र साह्रै खुसी लाग्छ यस्तो देखेर भाउजूलाई
तपाईलाई वहाको रेफ्री गरेको पक्कै टिममा हेरिराख्नु भएको छ होइन, त्योमा र यसमा डिफ्रेन्स अथवा भिन्नता के पाउनुहुन्छ उहाँलाई घरमा आएपछि र बाहिर देख्दाखेरि कस्तो कस्तो देख्नुहुन्छ उहाँलाई? खास चाहिँ भिन्नता त केही देख्दिनँ, अब बाहिर पनि हेर्थ्यो टिममा हेर्दाखेरि त्यहाँ पनि राम्रोसित त्यो प्रशिक्षक गर्दैन भएको छ भने जस्तो लाग्छ, अनि घरमा पनि आफूले पनि हेरिदिइरहेको हुन्छु होइन, अनि त्यस्तो खासै केही लाग्दैन। कहिलेकाहीँ तपाईँलाई लभ दाईको डिसिजनमा कहिलेकाहीँ रेफ्रीको रेफ्री गर्दाखेरि टिममा हेर्दाखेरि यो दाईले उहाँले गलत गरेको जस्तो केही त्यस्तो फिल हुन्छ कि सबै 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 साँचो सबै ठिक जस्तो लाग्छ? त्यस्तो खासै मलाई त्यस्तो त लाग्दैन कि पनि। ए हजुर, धन्यवाद। दाइलाई भन्छु फेरि, उहाँतिर हेरेर भन्नुहोस्। सधैँ यस्तै सुखी भइरहँ। भाउजू मेरो पनि त्यही आशा छ, सधैँ रमाइलोसँग जिन्दगी पनि छ। दाइ अन्तिम प्रश्न, अब तपाईँको 12 वर्षको खेल जीवनमा रेफ्री जीवनमा तपाईँको सबभन्दा याद आउने क्षण वा भनौँ एकदम दिमागमा झल्किराख्ने क्षण चाहिँ के रहेको छ? सबभन्दा रेफ्री क्यारियरमा म नेसनल रेफ्री हुँदाखेरि मैले जवाहरलाल खेल र आरसिटीको म्याच खेलाएको थिएँ, त्यो एउटा चाहिँ नि अलिक झझल्को लागिरहेको छ। त्यसमा चाहिँ म म्याचोर भएको थिइनँ होइन, मान्छे हो अब ह्युमन एरर त हुन्छ, तर त्यस्तो ह्युमन एरर पनि भएको थिएन। त्यसमा चाहिँ नि दुईवटा टिमले अलि लफडा गरेको थियो होइन, म जुनियर भएर हो कि के हो, त्यतिखेर म नेसनल रेफ्री मेरो रेफ्री क्यारियरको लगभग सुरुको जीवनमै होला, र त म त्यसलाई वास्ता गरिनँ, फर्केर हेरिनँ, र म अहिले यो स्थानमा पुग्न सफल भएको छु जसलाई। हस्, म एउटा फुटबलसित रिलेटिभ भएको हुनाले र हाम्रो परिवारमा पनि अलिकति फुटबलको नसा भएको हुनाले, रगत भएको हुनाले सम्पूर्ण फुटबल फ्यानहरूलाई र फुटबल खेल्ने साथीहरूलाई दाजुभाइ सबैलाई म यो प्रेम दिवसको उपलक्ष्यमा आफ्नो प्रेम दिवस र प्रेमको भावना देखाएर आफ्नो मनको व्यक्तित्व प्रकट गरिदिनु हुन सबैलाई त हार्दिक अनुरोध पनि गर्दछु, र मलाई यहाँसम्म आएर तपाईँहरूले यहाँसम्म आएर मेरो घरमासम्म आएर यसरी प्रेम दिवसको मौकामा हामी दुईजना बिच के कस्तो थियो त्यो सबै बोल्ने मौका दिनुभएकोमा GoalNepal.com मेरो म र मेरो व्यक्तिगत मेरो तर्फको साथै मेरो फ्यामिलीको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। ह्याप्पी भ्यालेन्टाइन डे। थ्याङ्क यू GoalNepal.com।